नमस्कार। लामो समय पछाडि म आफ्नै च्यानलमा ब्लग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। लामो समय अलिकति पीडादायी प्रवासबाट फिरेको पनि छु। अहिले मुलुकमा तमाम राजनीतिक विषयहरू छन्। अन्तर्राष्ट्रिय राजनीतिसँग सम्बन्धित र नेपालको विदेश नीतिसँग सम्बन्धित विषयहरू बारेमा पनि चर्चाहरू भइरहेका छन्। स्थानीय निर्वाचन चलिरहेको छ, तर म यी सबै विषयहरूप्रति यहाँहरू समक्ष विश्लेषण सम्प्रेषण गर्न गइरहेको छैन। र अलिकति अहिले जुन आर्थिक अवस्था छ मुलुकको र आर्थिक अवस्थाको बारेमा जुन चिन्ता सुरु भएको छ, त्यसको बारेमा म यहाँहरू समक्ष केही टिप्पणीहरू र सरकारलाई अब हामी जस्ता तमाम मान्छेहरूले चाहिँ कुराहरू गरिरहेका छन्। सरकारले कति सुन्छ, अर्थमन्त्रीजीले कति सुन्नुहुन्छ र कर्मचारी तन्त्रले कति सुन्छ, राष्ट्र ब्याङ्कले कति सुन्छ। तर पनि जनता समक्ष यस्तो गर्दाखेरि चाहिँ हाम्रा यी अहिलेका जुन आर्थिक समस्याहरूले जुन प्रकारको दस्तक दिइरहेको छ, तिनीहरू सम्भावित र अहिले भइरहेका आर्थिक समस्याहरू, मुलुकका आर्थिक समस्याहरू समाधान गर्न सकिन्छ र मुलुकलाई अलिकति आर्थिक उन्नतिको दिशातिर लान सकिन्छ भन्ने मेरा केही सोचहरू छन्। ती सोचहरू पहिले पनि मैले बारम्बार व्यक्तिगत रूपमा पनि भनिआएको हुँ। तर यही अवस्था मुलुकमा दोहोरिरहँदाखेरि ती कुराहरू पनि दोहोऱ्याइरहेर पुराना जसले यसलाई नोटिस गर्नुभएको छ उहाँहरूलाई पनि पुनः भन्नुपर्ने स्थिति हुँदो रहेछ र अब नयाँ जसले हेर्नुहोला उहाँहरूले पनि यसलाई सुनेर केही चिन्तन मनन गर्नुहोला। हुन त अब आइएमएफको भर्खरै नेपालको आर्थिक अवस्थाको बारेमा एउटा प्रतिक्रिया आएको छ। श्रीलङ्काको जस्तो भइजाने अथवा आर्थिक रूपले सङ्कटग्रस्त चाहिँ नेपालको अवस्था छैन र तुरुन्त सङ्कटग्रस्त हुने स्थिति पनि छैन है भनेर त्यसले जुन सम्भावित आर्थिक दुर्गतिको आभासले एक बजारमा जुन प्रकारको भय छाएको थियो त्यसबाट केही मुक्ति त मिलेको छ होला। तर पनि तुरुन्त राजनीति पोलिटिकल इकोनोमिक्समा घटेका घटनाहरू र अहिले जुन ब्याङ्किङ क्षेत्रको परिस्थिति हामीहरूले भोगिरहेका छौँ त्यसले गर्दाखेरि आश्वस्त भइहाल्ने अवस्था पनि आइनसकेको देखिन्छ। अब अहिले चाहिँ ब्याङ्किङ क्षेत्रबाट केही सामग्रीहरू आयातमा चाहिँ को प्रतिपत्र खोल्नका लागि प्रतिबन्धात्मक स्थिति निर्माण गरिएको छ। कतिलाई 100% रकमले मात्रै प्रतिपत्र खोल्ने व्यवस्थापन गरिएको छ, कतिलाई त आयात नै निरुत्साहित गरिएको अवस्था छ। र त्यस्ता सामानहरू चाहिँ कुन वर्गका परे भने जसले बढी राजस्व आजसम्म दिइरहेको छ ती सामानहरू चाहिँ परेका छन्। अब यसले राजस्वको परिस्थिति चाहिँ धेरै राजस्व निकै घट्ने सम्भावना त छँदैछ र विदेशी मुद्रा कम भएको कारणले नै यसो गरिएको भनेर प्रष्ट रूपमा भनिएको छ। दोस्रो, विदेश भ्रमणमा जानेलाई चाहिँ क्यासमा $200 भन्दा बढी नदिइरहेको अवस्था छ। यस्ता धेरै कारणहरूले संशयमुक्त हुने वातावरण चाहिँ छैन र ब्याङ्कहरूले क्रेडिट क्रन्च अथवा कर्जा प्रवाह गर्ने ब्याङ्कहरूको क्षमतामा जबरजस्त न्यूनता आएको छ र ब्याङ्कहरूले सामान्यभन्दा सामान्य रिटेल कर्जाहरू पनि प्रवाह गर्न सकिरहेको अवस्था छैन। कर्जा प्रवाह नगरेपछि आर्थिक क्रियाकलापमा स्वाभाविक रूपले सङ्कुचित हुन्छन्। आर्थिक क्रियाकलाप सङ्कुचित भएपछि राजस्वमा त्यसले असर गर्छ। अब नेपालको पूर्वाधार योजनामा निजी क्षेत्र संलग्न भएको लामो समयदेखि जलविद्युत क्षेत्रमा हो। जलविद्युत क्षेत्रमा लामो समयदेखि जसरी विद्युत खरिद सम्झौता बाधित भयो र त्यसले जति परियोजनाहरू निर्माण हुनु पर्थ्यो निर्माण भइरहेका अवस्था छैन। त्यसले अब त्यो निर्माण नहुनुको अर्थ पूर्वाधार क्षेत्रमा जलविद्युत क्षेत्रमा कर्जा चाहिँ माग्ने भएर जाने स्थिति निर्माण भएन विगतमा, पहिलेका केही आए पनि।
अब त्यो जसले ठुलो कर्जा उपभोग गर्थ्यो त्यो क्षेत्र चाहिँ अपेक्षित रूपमा नजाँदाखेरि त्यही त कर्जा प्रवाहको न्यूनताले बजार यसरी पीडित भएको छ भने अब तिनीहरू गए भने कस्तो अवस्था होला। त्यस कारण आश्वस्त हुने अवस्था छैन र आइएमएफ अरूहरूले भन्दाखेरि पनि सरकारले तुरुन्त केही नीतिगत सम्बोधनहरू गरेर यस्ता विषयहरूलाई चाहिँ प्रति जनताहरूलाई आश्वस्त पार्न सक्नुपर्छ र यो सरकारको चाहिँ दायित्व पनि हो र त्यसले सरकारलाई नै अब चुनाव आउँदैछ सरकारमा संलग्न दलहरूलाई नै त्यसले चाहिँ बढी लाभ पनि हुन्छ, राजनीतिक लाभ पनि हुने गर्छ। अब अहिले जुन प्रकारले प्रतीतपत्रमा प्रतिबन्धात्मक परिस्थिति निर्माण भएको छ, केही अब सेकेन्डरी ट्रेड हुने वस्तुहरूमा फेरि सरकारले आयातलाई चाहिँ अलिकति उदारता देखाएको जस्तो पनि टिप्पणीहरू आएका छन्। यदि यो स्थिति नै निरन्तर रह्यो भने अब जुन राष्ट्रिय निर्वाचन हुँदैछ, राष्ट्रिय निर्वाचनभन्दा अगाडि कर्मचारीहरूलाई तलब खुवाउन अथवा वृद्ध भत्ता खातामा पठाउनलाई अलिकति पनि समय तलमाथि भयो भने त्यो अवस्थामा सरकारमा संलग्न राजनीतिक दलहरूमाथि प्रतिपक्षीहरूको राजनीतिक आक्रमण कस्तो होला र त्यसले जनमतमा कस्तो असर पर्ला। त्यसकारण यसबारे अब आफ्नै लाभका लागि पनि उनीहरू संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्यो हो र त्यस आधारमा पनि यो भिडियो उनीहरू समक्ष पुगोस् र उनीहरूले यसलाई चाहिँ यसबारेमा पनि मनन गरून् भन्ने मेरो अभिप्राय पनि हो। अब अहिले चाहिँ हामीले जुन विदेशी मुद्राको जबरजस्त चाहिँ अलिकति अभाव हामीहरूले भोगिरहेकै छौँ। पहिलो विदेशी मुद्राबाटै सुरु गरौँ। विदेशी मुद्राको अभाव भोगिरहँदाखेरि पनि सेकेन्डरी ट्रेड भएर भारतमा निर्यात भइजाने केही वस्तुहरूको आयातको प्रतिको उदारता चाहिँ अलिकति चाहिँ अहिले जो चाहिँ नेपाली समाज छ र जो आर्थिक मुद्दाहरू बुझ्दछन् उनीहरूले पचाउन सकिरहेको छैन। हामीले विदेशी मुद्राको हामीहरूलाई अभाव भयो भने सबभन्दा ठुलो हाम्रो व्यापारिक साझेदार भनेको भारत हो र भारतसित हाम्रो सबभन्दा ठुलो व्यापार घाटा छ। यो भारतको दायित्व पनि हो र भारतले सित हामीहरूले करेन्सी स्वाप माग्नुपर्छ। मैले त पहिलेदेखि भनिराखेको हो, कमसेकम $1 अरब भारतसित करेन्सी स्वाप हामीहरूले मागेर त्यसको इक्विभ्यालेन्ट अहिले 1 वर्षलाई ब्याङ्कलाई सरकारले नै चाहिँ निक्षेप बन्ड निक्षेपको रूपमा दिने हो भने पनि लगभग त्यसले चाहिँ अहिलेको कर्जाको मागलाई सम्बोधन गर्न धेरै ठुलो सहयोग गर्थ्यो। पैसा पनि जस्ताको तस्तै हुन्थ्यो, 1 वर्ष पछाडि त्यसलाई रिप्याट्रिएट अथवा फिर्ता गर्न पनि सहज अवस्था हुन्थ्यो। 1 वर्षमा हामीहरू अरू नीतिले पनि देश अलिकति तङ्ग्रिने अवस्था निर्माण गर्न सकिन्थ्यो। तर त्यो स्थिति पनि भारतसँग लिनु एउटा हाम्रो त कस्तो भने माग्ने अधिकार पनि हो, त किनभने सामान उसैबाट लिने हो। तर जसरी आइएमएफ वर्ल्ड ब्याङ्कहरूले श्रीलङ्कालाई तिमीले अन्ठसन्ठ शर्तमा विदेशी कर्जा लियौ, जो पाए त्यहीसित, अब हामीले तिमीलाई बेल आउट गर्नु पर्यो भने त्यस्तो कर्जालाई होइन, जनतालाई खाने खाद्य सामग्री र आवश्यक सामग्री आयातलाई मात्रै गर्छौँ भन्ने जुन शर्तहरू राख्यो, त्यस्तै गरेर उसैबाट विदेशी मुद्रा करेन्सी स्वाप गरेर लिएर आउने अनि तीको किसानहरूको चाखलाई बाधित पार्ने गरी यहाँबाट चाहिँ अर्को देशबाट आयात भएका वस्तुहरू सेकेन्डरी ट्रेड भएर गइजाने भयो भने त उसको पनि त स्वाभाविक त्यसप्रति चाहिँ चासो रहन्छ र त्यसपछि ऊ नकारात्मक हुनु स्वाभाविकै छ। त्यस्ता विषयहरू जसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय क्रेडिबिलिटीलाई पनि असर पार्दछ, त्यस्ता निर्णयहरू चाहिँ सरकारबाट नहुँदा राम्रो हुन्छ। यो सरकारकै हितमा छ, मलाई त के हित हुनु र। कसैले बाहिरबाट त्यस्ता सामान ल्याएर भारतमा निर्यात गर्यो भने त्यसको लाभ पनि म कहाँ आउने होइन। तर त्यसले जुन विदेशी मुद्रामा असर पारिरहेको छ त्यसको नकारात्मक परिणति चाहिँ सबै जनताले भोग्नुपर्ने पनि हुनसक्छ र राज्यको
साखलाई त्यसले अन्तर्राष्ट्रिय स्तरमा जुन गिराउँछ त्यो चाहिँ हरेक जनताहरूले भोग्नुपर्ने स्थिति हुनसक्छ। त्यसकारण यो कुरो यहाँहरू समक्ष मैले राखिराखेको छु। अब एकातिर फरेनमा हाम्रो करेन्सीमा यत्रो चाहिँ अभाव आएको प्रश्न देखिन्छ। अब त्यो राष्ट्र ब्याङ्कको तथ्याङ्क हेरे पनि देखिहालिन्छ, पहिलेको रिजर्भभन्दा अहिले घट्या छ। यो अवस्थामा हामीलाई रेमिटेन्स नै नपठाउने तर नेपालको विदेशी मुद्रा चाहिँ सबभन्दा बढी प्रयोग गर्ने गरी विदेश जाने जुन विद्यार्थीको परिस्थिति छ त्यसलाई निरुत्साहित गर्ने एउटा सरकारले तात्विक नीति लिनुपर्छ भन्ने मलाई लाग्छ। वर्षको 500-600 मिलियन डलर त अमेरिका अस्ट्रेलिया जाने विद्यार्थीहरूलाई मात्रै हामीहरू दिन्छौँ र यहाँबाट हामीले त्यहाँका कलेजहरूमा फी तिर्दिन्छौँ। तर त्यो ठाउँबाट बरु त्यहीँ चाहिँ सेटल भएर धेरै मानिसहरू रहेको अवस्था छ। रेमिटेन्सको तथ्याङ्क हेर्दाखेरि त्यत्रो तात्विक रेमिटेन्स हामीले प्राप्त गरिराखेको छैन, जसलाई सबैभन्दा हामीहरूले कम चाहिँ सुविधा सटै सुविधा दिएर जाने अवस्था निर्माण गरेका छौँ मध्यपूर्व अथवा कोरियातिर। ती ठाउँबाट चाहिँ बरु हामीहरूलाई एउटा ठुलो तात्विक रूपमा रेमिटेन्स आएको अवस्था छ। त्यसकारण यो विद्यार्थी अति आवश्यक विषय बाहेक विदेशका चाहिँ कलेजहरूलाई, प्राइभेट कलेजहरूलाई सञ्चालन गर्नका लागि गली गलीमा ती कलेजका ब्रोकरहरू राखेर ती चाहिँ विद्यार्थी वहाँ पठाइदिनका लागि यो तादादसम्म उदार हुनुपर्ने आवश्यकता छैन। वाणिज्य शास्त्र हाम्रैमा पढ्न सकिन्छ, आर्ट्स हाम्रैमा पढ्न सकिन्छ, इन्फर्मेसन टेक्नोलोजी यहाँ नभए सस्तोमा भारतमा पढ्न सकिन्छ। यो पक्षमा पनि अलिकति महत्त्वपूर्ण निर्णय सरकारबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को सबभन्दा महत्त्वपूर्ण मेरो अब सिफारिस भनौँ अथवा पहिलेदेखि 10 वर्षदेखि मैले कराउँदै आएको विषय पनि हो यो। अब म आज क्रेडिट क्रन्च किन आयो त्यसको पछाडिको विषयवस्तुप्रति त्यति केन्द्रित होइन, अर्को कुनै एपिसोडमा म यो कुरा राखौँला। अब अर्को भाग पनि म आर्थिक विषयलाई लिएर नै बनाउने चाहिँ योजनामा छु। नेपालको अहिलेको परिस्थिति विकास सारा गर्नलाई र आर्थिक रूपले फड्को मार्नलाई युगान्तकारी परिवर्तन गर्ने हो भने हामीले करेन्सी रिसेट गर्नै पर्छ भनेर मैले बारम्बार 10 वर्षदेखि भन्दै आएको हुँ। संसारमा यस्तो मूर्ख राष्ट्र मलाई अर्को देखाइदिनुहोस् जसले एउटा मुद्रामा कर्जा लिन्छ, अन्तर्राष्ट्रिय कर्जा लिन्छ, अर्को मुद्रामा त्यो पनि अपरिवर्त्य विदेशी मुद्रामा लगेर पेक गर्छ र त्यही मुद्रा फेरि नेपालमा आपूर्ति भएन भनेर परिवर्त्य विदेशी मुद्राबाट खरिद गर्छ। यस्तो त मैले त संसारमा देखेको छैन। अब के साउथ अफ्रिकाका वरिपरिका राष्ट्रहरूले रेन्डमा पेक गरेका छ, तर त्यो रेन्ड पनि परिवर्त्य भइसकेको छ, भारू जस्तो चाहिँ अवस्था होइन। तर कर्जा जति सबै परिवर्त्य विदेशी मुद्रामा लिने अनि लगेर पेक चाहिँ भारतेली मुद्रामा गर्ने। जतिखेर पेक गरियो महेन्द्रका पालामा त्यतिखेरको परिस्थिति अलग थियो होला, तर त्यतिखेरै पेक गरेको पनि भारू एक रुपियाँ नेहरू बराबरी 90 पैसा भारू हुँदाखेरि पेक गरिदिएको भए अलिकति तलै आउँदाखेरि पनि परिस्थिति हुन्थ्यो। के त्यस्तो परिस्थिति पर्यो कि एकैचोटि नेपालीलाई सस्तो बनाएर पछि पेक गरिएको छ? त्यो इतिहासतिर गइन। त्यहाँ त्यतिखेरको परिस्थिति त्यस्तै भयो अरे मानियो, किनभने नेपालको अन्तर्राष्ट्रिय परिस्थिति पनि थिएन, भारतसित मात्रै जस्तो एकलौटी जस्तो कारोबार थियो। त्यसकारण भारतीय मुद्रासितै पेक गरियो र भारतेली मुद्राकै अर्को अनुहार भएको मुद्रालाई यहाँ चाहिँ मतलब सार्वभौम मुद्रा बनियो। म चाहिँ आजसम्म पनि नेपाली मुद्रालाई सार्वभौम मुद्रा मान्न तयार छैन। र अब त त्यो परिस्थिति नै छैन। हामीहरूको डलरको कमाइ पनि निर्यातभन्दा रेमिटेन्स र पर्यटनबाट बढी आइरहेको छ भने रेमिटेन्स र पर्यटनबाट आउने मुद्रा त हाम्रैमा आउने हो। डलरको सापेक्षमा हाम्रो मुद्रा डिभ्याल्यू हुनु पर्दैन। एक्सपोर्टको चाख हो भने अलिकति ल, निर्यातको चाख हो भने लौ न त भन्ने। त्यो निर्यातको चाखले उफ्रेको यत्रा 3 दशकभन्दा बढी भइसक्यो, कुनै तात्विक काम हामीहरूले फड्को मार्न सकेका छैनौँ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा हामीले जुन मुद्रामा अहिले कर्जा लिइरहेका छ राष्ट्रले त्यही मुद्रामा पेक गरिदिनु पर्यो।
अथवा डलरमा पे गर्नु पर्यो, प्रष्ट। र सकिन्छ भने अहिले अलिकति नेपाली मुद्रालाई अधिमूल्यन गरेर पे गरियो भने अहिले एकदमै उपयुक्त समय हो कि ब्याङ्कहरूसित भारु पनि एकदमै कम मौजदात छ, भारूको सापेक्षमा अधिमूल्यन गर्दाखेरि पनि अधिमूल्यन भइ नै हाल्छ डलरमा पे गर्ने बित्तिकै। डलरको पनि मौजदात कम भएको हुनाले गत वर्ष अब ब्याङ्किङ प्रणालीमा के हुन्छ भने गत वर्षको विदेशी मुद्राबाटको आय चाहिँ लगभग 1 वर्ष होला, मैले ठ्याक्कै भन्न सकिनँ, 1 वर्षसम्म त्यसलाई प्रोभिजनमा राख्नुपर्छ, फेरि घाटा भयो भने त्यसैले पूर्ति गरोस् भनेर। र ब्याङ्कहरूको त्यो डाटा हेरेर कति ओरसम्म ल्याउँदाखेरि चाहिँ ब्याङ्कहरू त्यो विदेशी मुद्राबाट गत वर्ष प्राप्त गरेको आजसम्म गरेको मुनाफाले त्यो घाटा पूर्ति गर्न सक्ने अवस्था हुन्छ, त्यतिकै आधारमा अधिमूल्यन गरिदियो भने त ब्याङ्कहरूलाई पनि त घाटै त भएन। भने त्यसले के भने एक इन्ट्रेस्ट रेट तल आउँछ, हाम्रो मुद्रास्फीति नियन्त्रण हुन्छ, यो भनेको मूल्य वृद्धि नै नियन्त्रण हुन्छ, सारा कुरो चाहिँ मतलब लाभ हुन्छ त्यसले। त दोस्रो अब सबभन्दा महत्त्वपूर्ण अर्को लाभ के छ भने नेपालको पूर्वाधार क्षेत्रमा निजी र कर्पोरेट सेक्टरले विदेशी मुद्रामा मजाले कर्जा लिन सक्छ। आज त जोखिम छ नि, हेजिङको कुरा त गरिन्छ, हेजिङ गर्दाखेरि पनि 9% पुग्छ ब्याज, र 5%मा पनि अहिलेको अवस्थामा ब्याङ्कहरू हेजिङ गर्न राजी हुन्छन् भन्ने मलाई लाग्दैन। जुन प्रकारको बजारले जोखिम देखाइरहेको छ त्यो अवस्थामा हामीले परिवर्त्य विदेशी मुद्रा अथवा डलरमा लगेर, बुझ्नका सजिलोको लागि अमेरिकी डलरमा लगेर हाम्रो मुद्राको स्थायी विनिमय दर राख्यौँ अथवा पेगिङ गरिदिउँ भने विदेशबाट कर्पोरेट सेक्टरले जति कर्जा लिए पनि भयो। अझ म त केसम्म भन्न मेरो त सल्लाह छ भने जस्तो जुन जलविद्युत क्षेत्र छ, जलविद्युत क्षेत्र भनेको सरकारले क्रय प्रत्याभूति गरेको क्षेत्र हो। कुनै पनि जलविद्युत कम्पनीको आयमा त्यो कम्पनीको नियन्त्रण हुँदैन, अप्रत्यक्ष रूपमा सरकारको नियन्त्रण हुन्छ, विद्युत प्राधिकरणको नियन्त्रण हुन्छ। उसले सिधै चाहिँ पठाइदिने ब्याङ्कलाई हो। त्यसकारण त्यो अवस्थामा त्यो कम्पनीले अगाडि सारेको परियोजनाको लागतलाई विज्ञहरूबाट ड्यू डिलिजेन्स गराएर तँलाई यतिसम्म मात्रामा कर्जा लिस् भने चाहिँ बरु राज्यले नै प्रत्याभूति जमानत जारी गर्न सक्छ भनेर त्यो हदसम्मको प्रत्याभूति जमानत राज्यले जारी गर्दाखेरि पनि केही फरक पर्ने अवस्था छैन। त्यो गर्यो भने अहिले जति पाइपलाइनमा छन् सबैको पिपिए खोलिदिनुहोस्। अब 4-5 वर्षमा त 5 वर्षभित्रमा त हामीहरूले एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइन हामीहरूको तयार भइसक्छ, त्यो बजारसित कनेक्ट गरिसक्छौँ। बङ्गलादेश लिनलाई तयारै छ। भारतको ट्रान्समिसन लाइन हाई भोल्टेज ट्रान्समिसन लाइन र अल्ट्रा हाई भोल्टेज लाइन ट्रान्समिसन लाइन हाम्रो सीमा नै गएकै छ। व्हिलिङ गरेर बङ्गलादेश बेच्दा हुन्छ। र भारतमै पनि अहिले 38 रुपियाँ त्यहाँ भारतको त अब डाइनामिक छ रेट। भारतमा यत्रो इनर्जीको प्राइस बढिरहेका बेला त्यो प्राइसभन्दा अलिकति घटीमा भारतकै बजारमा पनि हामीहरूले बेच्न सक्ने अवस्था नभएको त होइन छ, कुनै ग्रिडसित कुरा गरेर भने त्यो तर्फ हामीहरू जान सक्छौँ। त्यसकारण तुरुन्त पिपिए खोलिदिने र यसरी डलरमा पे गरिदिने र अझ त पिपिए गरिसकेपछि कस्टलाई, त्यसको त लागतलाई ड्यू डिलिजेन्स गरेर सिलिङ गराएर त्यसको आधारमा कर्जाको सीमा तोकेर बाहिरबाट लिने कर्जामा सरकारले नै जमानत प्रत्याभूति जमानत जारी गरिदिने हो भने डलर आउँछ। हाइड्रो पावरको निर्माणमा के छ भने लगभग 20% पैसा मात्रै बाहिर जाने हो। 20% को वरिपरि त्यो इक्विपमेन्ट त्यस्तै मात्रै हो। बाँकी त सबै डन्डी यहीँको, सिमेन्ट यहीँको, लेबर यहीँको, गिट्टी यहीँको, बालुवा यहीँको, सबै प्रयोग हुने। डलर आएर यहाँ लोकल करेन्सीमा प्रयोग भएन। यस्ता नीति लिनलाई कसले रोकेको छ? कसैले रोकेको त अवस्था छैन। त्यसकारण यो मार्गमा हामीहरू गयौँ भने एउटा समस्याको उत्तम समाधान हो। अर्को चाहिँ अर्को समाधान के छ भन्नुहुन्छ भने हामीले एसेट मोनिटाइजेसन गर्नु पर्यो। 6-7 खर्ब लगानी गरेर सरकारले यी चाहिँ मतलब पब्लिक इन्टरप्राइजेसहरू, बेकारका कम्पनीहरू धारण गरेर बसिया छ। कतिपय त चार्टर एक्ट
अब यो त कहीँ दुनियाँमा नभएको हेर्नुहोस्, गोरखापत्र संस्थान ऐन भनेको छ, के अरे नेपाल वायु सेवा निगम ऐन भनेको छ। एउटा ऐन अन्तर्गत एउटा व्यवसायिक कम्पनीलाई राखेर सरकारले बसिरहेको छ। यो त सिमसिमे राजाका पालाका कानुनहरूले। यो जरुरी नै छैन, सबैलाई कम्पनीकरण गरिदेऊ। कमसेकम ल धेरै सोसलिस्ट भएको हुनाले पुरै निजीकरण गरौँ भन्दाखेरि त ज्वरो आइहाल्छ। अब यो अनावश्यक दायित्व बोक्ने बिचरा त कैलालीमा हलो जोत्ने किसानले तिरेको कर, एउटा लेबरले तिरेको भ्याट र रातभरि सुत्न नसकेर तनाव बोकेर उद्योगपतिहरूले दिएको करको सब्सिडी दिएर निश्चित मान्छेहरूलाई जागिर खान यी कम्पनी चलाउनु पर्ने जरुरी छ। यो हो समाजवाद। ती कम्पनीहरूको ल पूर्ण रूपमा निजीकरण गर्न सक्दैनौ भने पनि त्यो एसेट मोनिटाइजेसन अन्तर्गत जस्तो विद्युत प्राधिकरणका परियोजनाहरूलाई चाहिँ 80% कर्जा ल्याऊ, ल बाहिरबाट भित्रबाट जहाँबाट ल्याऊ, बाहिरबाट ल्याऊ कर्जा, अथवा सरकारले नै एउटा कानुन बनाएर सरकारकैले नै कर्जा दियो है तिमीलाई, त्यो कम्पनीलाई, अब चाहिँ तिमीले किस्ताबन्दीमा त्यो पैसा तिर, अब पिपिए गरिदिन्छ, कालीगण्डकी ए भनौँ, त्यसको अब 80% कर्जा बुक गरिदेऊ, 49 त्यो बाँकी रहेको 20% को 49% पब्लिकमा जान कानुनले दिएकै छ। 51% मात्रै आफूले सेयर धारण गर्यो सरकारले भने अहिले आएर त्यसको चाहिँ लगभग 90% रकम चाहिँ सरकारको ट्रेजरी आउँछ एसेट मोनिटाइजेसनबाट। त्यो ब्याङ्कलाई 1-2 वर्षलाई तिमी सरकारले डिपोजिटै दियो भने पनि ब्याङ्कको अहिले चाहिँ चाहिँ कर्जा प्रवाहको क्षमता कहाँ बढ्छ र त्यसले आर्थिक क्रियाकलाप कति बढाउँछ, त्यो गर्न के लागिरहेको छ? कुलेखानी छ, मर्स्याङ्दी छ, अरू पनि परियोजना होला। अब के भने यस्तो लुक्रेटिभ किसिमले चाहिँ त सिमेन्ट कारखानाहरू त गराउन सकिँदैन, किनकि साना साना छन् नेपाली सिमेन्ट कारखाना, भारी भरकम स्ट्रक्चर छ, त्योभन्दा धेरै ठुला र धेरै कम लागतमा सिमेन्ट उत्पादन गर्ने नयाँ प्राइभेट सेक्टरबाट कारखाना आइसके, त्यसकारण तिनीहरूको कम्पिटेटिभ क्षमतै छैन अहिले सिमेन्टहरूको। त्यो बोझ बोकेर बस्नुपर्ने आवश्यकता छैन। अनि यस्ता धेरै कुराहरू, इभन किन वाणिज्य ब्याङ्ककै स्टेक्स उसले सरकारले किन लिनु पर्यो? सर्टेन प्रोमोटर स्टेक सरकारले पनि पब्लिकलाई त्यो सेयर बेच्न के गाह्रो भयो? ताकि पब्लिकलाई त बेच्थ्यौ। यसरी धेरै एसेट मोनिटाइजेसन गर्न सकिन्छ, त्यो किन नगरेको हो? गर्दा हुन्थ्यो। अब यो चाहिँ अब सुन्नुहुन्छ भने अथवा तपाईँहरूको कुरो सुन्ने अर्थमन्त्रीजीले अथवा नीति निर्माताहरूले तपाईँहरूको कुरो सुन्ने अवस्था छ भने मेरो करजोरी निवेदन हो, तपाईँहरूले सुनाइदिनु होला। म त कचकच गरेर बसिरहेको छु। अब म फेरि अर्थशास्त्री पनि होइन। अन्त यी सबै कुरा कसरी जाने भने अब 30-32 वर्ष भयो ब्याङ्कहरूलाई को कर्जा उपभोक्ता भएको। 30-32 वर्षदेखि ठुलो मात्रामा कर्जा उपभोक्ता भएर यो मन्जिलमा धेरै आरो बिहोरेर आउँदाखेरि पनि अर्थव्यवस्था, आर्थिक प्रणाली र ब्याङ्किङ प्रणालीको बारेमा म सूचित होइन भने मभन्दा बढी मन्दबुद्धि त कोही हुँदैन दुनियाँमा। त्यसकारण अनुभव कहिलेकाहीँ के भने अध्ययनभन्दा अनुभव चाहिँ बडो प्रबल हुँदो रहेछ। मैले अध्ययनभन्दा पनि अनुभव र अनुभव प्राप्त गरेर त्यसलाई त्यसको लागि अध्ययन गर्नुपर्ने बाध्यात्मक अवस्थाले यहाँहरूसँग मैले जे ज्ञान प्राप्त गरेँ त्यो यहाँहरू समक्ष मैले सेयर गरेको मात्र हुँ। अब यो जुन ब्याङ्किङ प्रणालीमा छ नि, एउटा जति आश्वस्त गरे पनि तथ्य हो। सत्तालाई मनपर्छ भनेर तथ्यभन्दा बाहिर गएर म पनि बोल्न सक्दिनँ। केन्द्रीय ब्याङ्कले रेपो जारी गरेको छ, रिफाइनेन्सिङ गरेको छ। मेरो त अपेक्षा के थियो भने मैले पहिलेको एउटा भिडियोमा भने पनि थिएँ, पुस मसान्त चाहिँ लगभग नेपालको जुन व्यापारको स्वभाव छ त्यो स्वभाव अनुसार दसैँ तिहारलाई आयात गरिएका सामान र हिउँदमा त मान्छेले धेरै कपडा लगाउँछ नि, हिउँदमा कपडा धेरै लगाउँछ। अनि त्यहाँदेखि रक्सीको कन्जम्सन बढी हुन्छ हिउँदमा। अनि त्यसका लागि जुन अब ड्राई सिजन भएको हुनाले कन्स्ट्रक्सन पनि बढी हुन्छ हिउँदमा। ती सबैलाई उत्पादन र व्यापारलाई लक्षित गरेर
जुन आयात भएको हुन्छ, जस्तै साउन भदौतिर जुन एलसीहरू प्रतिपत्र खोलिएको हुन्छ, तिनीहरूको ट्रस्ट रिसिप्ट लोन चाहिँ लगभग पुष मसान्तमा सेटल हुन्छ। त्यो सेटल भएपछि अलिकति यो कर्जा प्रवाहको परिदृश्य परिवर्तन हुन्छ कि भन्ने अपेक्षा थियो, त्यसमा पनि परिवर्तन भएन। राष्ट्र ब्याङ्कले रेपो जारी गर्यो, त्यसले पनि तात्विक परिवर्तन आइरहेको छैन। राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङ गरेको छ, त्यसले पनि तात्विक परिवर्तन आइरहेको छैन। र यो अलिकति गम्भीरै अवस्था। त्यसकारण यस्ता प्रकारका चाहिँ समाधानहरू अविलम्ब सरकारले चाहिँ अगाडि लिएर आउनुपर्छ। होइन भने अब कुनै दुर्घटना हो भने म व्यक्तिगत रूपमा पीडित हुँला, तर राजनीतिक रूपले सबभन्दा ठुलो स्वार्थ कसको बाधित हुन्छ भन्दाखेरि त अहिले जो सत्तामा बस्नुभएका राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूकै स्वार्थ बाधित हुन्छ। अनि आफ्नै राजनीतिक स्वार्थ, देशको राजनीतिक स्वार्थ, जनताको स्वार्थ सबैका लागि हितकारी नै विषयहरू हुन्। यहाँहरूले यसलाई केही महत्त्व दिएर चाहिँ अगाडि लिएर आउनुभयो भने सबैको जय नै हुन्छ भन्ने मलाई लाग्छ। र अन्तिममा एउटा विषय छ, अहिले चाहिँ डिमोनिटाइजेसनको कुरा चलिरहेको छ। तर डिमोनिटाइजेसन पनि एउटा महत्त्वपूर्ण कुरा हो र पैसा हरायो भन्ने कुरा आइरहेको छ। त्यो त राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउला। ब्याङ्कहरूको भल्टमा कति नोट छन्, जनताहरूको खल्तीमा एभरेजमा कति नोट हुनुपर्ने हो, पहिलेको चाहिँ तथ्याङ्क अनुसार कति नोट हरायो देखाउला। तर यसको एउटा उपाय के पनि हो भने नेपालमा जस्तो विगतमा नाकाबन्दी भयो, कोभिड भयो, त्यसले नेपालको औपचारिक अर्थतन्त्र हेर्दाखेरि जसरी नेपालको अर्थतन्त्र थला पर्नुपर्ने हो भन्ने सोचिएको थियो त्यो भएन। यसको अर्थ के भने नेपालको अनौपचारिक अर्थतन्त्र चाहिँ बडो चाहिँ दह्रो छ औपचारिक अर्थतन्त्रभन्दा। अब त्यो अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रमा ल्याउने के उपायहरू हुन सक्छन् त सरकारले मनन गर्नु पर्यो। र अघोषित र अपरिभाषित स्वार्थबाट ती कुराहरू चाहिँ प्रभावित हुनु भएन। यो सबै नागरिकहरूले समान रूपले भन्ने विषय हो। जहाँसम्म डिमोनिटाइजेसनको विषय छ, यदि 2-3 महिनाको समय दिएर त्यस्तो रकमहरू ब्याङ्कमा खाता खोलेर डिपोजिट गर्नुहोस्। डिपोजिट गर्दाखेरि जे जति रकम आउँछ त्यसको स्रोत खुलेन भने एउटा निश्चित करको स्ल्याब तोकेर यतिसम्म करमा कट्टी भएपछि त्यो वैध सम्पत्ति मानिनेछ भनेर सरकारले घोषणा गरिदिने हो भने त्यो पनि एउटा राम्रो उत्तम उपाय हो। र अन्तिममा जति नोट आउँदैनन् त्यो भने त आपराधिक रूपले राखेकै नोटहरू नआउने होला। ती नोट आउँदैन भने त्यति बराबर जति नोट छापिएको छ त्यति बराबरको चाहिँ सरकारले एउटा कानुन बनाएर करमा बुक गरेर त्यति छ सरकारसित आयो नि त लिक्विड, त्यो लिक्विडलाई पनि अब कति हुन्छ ब्याङ्किङ क्षेत्रमा अल्पकालीन अथवा चाहिँ मध्यकालीन निक्षेपको रूपमा सरकारले अगाडि सारिदियो भने त्यो पनि एउटा ठुलो उपाय चाहिँ हुन सक्छ। तर यसको तथ्याङ्क ठ्याक्कै अब अगाडि नआइकन त केही भन्न सक्ने अवस्था होइन। तर यो पनि एउटा उपाय चाहिँ हो। अब भारतमा त अवलम्बन भइसकेको छ र त्यसले भयङ्कर नकारात्मक स्थिति आयो भनेर प्रचार गरिए पनि त्यस पछाडिका सबै निर्वाचनमा जनताहरूले बिजेपीप्रति नकारात्मक परिस्थिति निर्माण गरेनन् र जो तृणमूल तह छ, तृणमूल तहका जनताहरूमा त्यसको नकारात्मक असर चाहिँ ठुलो देखिएन। केही अब व्यक्तिगत घटनाहरूलाई लिएर प्रोभोकेसन, मिडिया प्रोभोकेसन र सञ्जालीय प्रोभोकेसन चाहिँ नभएको होइन। त्यस्ता यहाँ पनि हुन सक्छन्, तर त्यस्तालाई थेग्न सरकारले पनि सक्नुपर्छ र त्यसलाई काउन्टर गर्न पनि सक्नुपर्छ। र यो पनि एउटा उत्तम उपाय हो। अब एउटै भागमा धेरै कुरा भन्न सकिँदैन। अहिले नै आधा घन्टाभन्दा बढीको भइसक्यो। फेरि यहाँहरूलाई पनि फेरि आर्थिक विषय पनि चाखलाग्दो विषय होइन, अन्यथा लाग्न सक्छ। आजलाई यो भागलाई मैले यहीँ पूर्णविराम लगाएँ। अर्को भाग पनि आर्थिक विषयलाई लिएर नै यहाँहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद। भवतु सर्वमङ्गलम।